विशेष गरेर भन्नु पर्दा थुप्रै थियो र हामी चाहिँ अब अलिकति कुरा पट्याउ होला लामो हुन्छ होला र 1986 मा यो स्कुल स्थापित भएको र स्थापित भएर यहाँ हामीहरू यहाँनिर इन्टरभ्यूमा आयौँ र इन्टरभ्यूमा आउँदाखेरि यहाँ सर्वप्रथम यहाँको कम्युनिटी कमिटीको प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँहरू भनेहरू भन्दै गए पनि धेरै समय लाग्ला है र अलिकति सरले जुन योगदान दिएको कुरामा चाहिँ मैले अलिकति छसक्कै भनिराखेको मात्रै हो किनभने मैले पनि अहिले आएर के भन्नु त लाउँछ नै होला भनेर छक्कै त्यो कुरा चाहिँ मलाई याद आएर यो कुरा चाहिँ मैले अलिकति भने अब अरू कुराहरू धेरै छ उहाँको कुराहरू व्याख्या गर्नु पऱ्यो भने त 29 वर्ष अब उहाँले हाम्रो केबी सरदेखि अब हेड सर तपाईँले जानुभयो हाम्रो जानुभयो तर केबी सर अहिले हाम्रो प्रेजेन्ट हुनुहुन्छ एकदम सँगै सँगै बस्ने सर अब उहाँको गराउँदा ग्राउन्डतिर अहिले पनि हाम्रो नानीहरूको पनि याद छ सबैजनाको याद छ कति मेहनत गरेर उहाँले के गर्नुभयो उहाँको आवाज अहिलेसम्म कानमा हाम्रो हुँदैछ आउँदैछ केबी सरको अहिले पनि सुन्दिनँ दोस्रो हाम्रो ललितसरको 93 हाम्रो गोरुबथानमा प्रोग्राम हुँदा ललितसरको खुकुरी दान हाम्रो नानीहरूलाई थाहा छैन हाम्रो ललितसरले जुन प्रोग्राम थाल्नुभएको थियो फर्स्ट खुकुरी दान सायद गोरुबथानमा फर्स्टै भएको थियो जुन प्रकार उहाँले अनि हामीहरूले जुन एक नम्बरमा आएर त्यहाँ उभियो प्रायः सबैजनाको भएकै छ खुकुरी डान्सले उसले मलाई पनि थाहा थिएन तर यहाँबाट प्रिपरेसन गरेर केही सरको द्वारा गाइडलाइनमा जुन प्रकारले हामीहरूले प्रतिष्ठा पाए गोरुमा खाँचियो हामीले के गरे ललित सरलाई पनि बिर्सिनु सकिँदैन खुकुरी डान्सले धेरै कामहरू गर्नको विषयमा एक बिल्डिङतिर 93 मैले सुरु गरेको पहिलादेखि हाम्रो सुरुदेखि राजन सर हुनुहुन्छ विजय सर पनि हुनुहुन्थ्यो पहिला सुरु सुरुमा गोपाल सरको त भन्नु नै हुँदैन हाम्रो स्कुलको गार्जियन अहिले पनि हुनुहुन्छ एकजना कमसेकम हाम्रो गार्जियन हुनुहुन्छ यति नानीहरूको त त्यहाँबाट केबी सरले राई गाउँ छोड्दा दुईजना सँगै सँगै 10 बिताए राई गाउँमा तर केबी सरले छोड्दा मलाई पनि कस्तो लाग्यो अकेला भइगए होइन म पनि घरबाट आउँदैछु तर कहीँ बस्दिनँ मालबाट आउनु अब स्कुटर लिएँ त्यहाँबाट अब पहिला त धेरै दिनसम्म म सरितामित र अरुण सर तिनजना हिँडेर सोमबारीबाट उताबाट सागरले आयो त्यहाँदेखि हिँडेर हामीहरूले यहाँ त्यो टाइममा बाटोघाटो पनि थिएन रोड पनि सानो थियो रोड सानो हुनाले जब भत्किन्थ्यो त्यो टाइममा मैले प्लेनको बानी हेर्ने अब सरिता मिसा लाने त्यस पछाडि अरू सर सबसे पछाडि म हुन्छ हुँदा त मिसले भन्नुहुन्थ्यो पन्नी सर अब सुन्ने बित्तिकै मलाई याद आयो त्यो किन मैले ब्याक भयो स्कुल ढिलो हुन्छ सरिता मिसको पनि म बिर्सिँदिनँ किनभने उहाँले पनि मलाई भोग्दै उहाँ हिँडाएर लाउनुहुन्थ्यो यहाँ मैले पढाएर फेरि बेला थियो हामी तिनजना हिँडेर फेरि त्यहाँ गएर सोमबारी गएर उहाँ दुईजना उहाँ बस्नु सोमबारी बस्नुहुन्थ्यो म फेरि सागर अर्को गाडी पक्रेर फेरि मालतिर जान्थ्यो यस प्रकारको सरिता मिसको मेरो कुरा के थियो म मलाई त चिन्ता के कस्तो गरेँ म आफै भन्दिनँ अहिलेसम्म पनि भनेको छुइनँ मैले यति गरेँ अङ्ग्रेजमा के गरेँ मलाई पनि थाहा छैन मैले के गरेँ म शिक्षक हो कि होइन त्यो पनि थाहा छैन अहिलेको प्रतिस्पर्धात्मक समयमा मेधावी विद्यार्थीको निम्ति मात्र उच्च शिक्षाको निम्ति ठाउँ सुरक्षित छ व्यक्तिस्थित सुविधा सम्पन्न विद्यालय आजको यस सानो प्रोग्राममा हाम्रो शिक्षक भूतपूर्व शिक्षक भन्दा हुन्छ अब श्रीमान
उपेन्द्र पंडित जी साथी वहाँ का श्रीमती गुरुआमा र यस पाठशाला का टीचर इन्चार्ज ललित सर जी र उपस्थित महानुभावहरू साथ साथै शिक्षक शिक्षिकागण र मेरा प्यारा विद्यार्थी नानीहरू र आज सरको फेभरेट प्रोग्राम हामीले मनाइरहेको छौँ जसोतसो भए पनि र यहाँ यस विदाई पत्रमा पढ्न गइरहेको छु। सेवामा आदरणीय शिक्षक श्री उपेन्द्र पण्डित मालबजार जलपाइगढी मिति 4 सितम्बर 2020 महाशय एवरी न्यू बिगिनिङ कम्स फ्रम सम अदर बिगिनिङ एन्ड्स यस सत्य कथनलाई अङ्गाल्ने क्रमको सङ्घारमा हुनुहुन्छ आदरणीय शिक्षक श्री उपेन्द्र पण्डित। आफ्नो जीवनको महत्त्वपूर्ण 29 वर्ष यस विद्यालयका नानीहरूलाई ज्ञानको ज्योति दिन खर्चिनुभयो। यस शैक्षिक संस्थानको विकासमा यहाँले दिनुभएको गरिमामय योगदान विद्यालयको इतिहासको पन्नामा स्वर्णिम अक्षरले पुरिनेछ। 9 मई 1991 बिहिबार अर्थात् गुरुबारको शुभ मुहूर्तदेखि औपचारिक रूपमा शिक्षण पेसामा सेवारत रहनुभएको शिक्षक पण्डित सर परिचित नामले करिब 3 दशकसम्म अति दुर्गम तथा आर्थिक अवस्था कमजोर भएको गाउँ बस्तीको शैक्षिक सामाजिक आर्थिक उन्नतिमा उपलब्धिपूर्ण योगदान पुर्याएर गत सितम्बर 1 सितम्बर 2020 अवकाश ग्रहण गर्नुभयो। अहिले हामी विदाई जस्तो कष्टपूर्ण घडीमा भुगिएका छौँ। शिक्षक शिक्षिकाले एक सहयोगी हितौषी मित्र सल्लाहकारलाई विदा जनाइरहेका छन् भने विद्यार्थी नानीहरूले आफ्ना अति प्रिय गुरु प्रेरणाका स्रोतलाई अलविदा भनिरहेका छन्। धरतीको यस प्रायोजित नाट्यशालामा विभागीय औपचारिकतालाई सबैले एक दिन स्वीकार गर्नै पर्दछ। यस क्रममा कोही ढिलो त कोही छिटो हुन्छन्। आज तपाईँको पालो त भोलि अरू कसै पङ्क्तिबद्ध छन् पालोको पर्खाइमा। विभागको विधानलाई टाढ्न नसकिने भएकोले आज कोरोना कालमै भए पनि यहाँलाई गढौँ मनको विदा जनाइरहेका छौँ। तर आफ्नो सेवाकालभरि यहाँले दिनुभएको आत्मीयता सहयोगी भावनालाई हामी अन्तर्मनबाट चिरकालसम्म स्मरण गर्नेछौँ। अन्तमा यहाँको जीवनको अर्को महत्त्वपूर्ण अध्यायको निम्ति हार्दिक शुभकामना गर्दछौँ। यहाँको जीवन सुखमय सफल बनोस् भन्ने हार्दिक कामना गर्दै सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि गर्दछौँ। सधन्यवाद शिक्षक प्रभारी सम्पूर्ण शिक्षक शिक्षिका तथा अशिक्षण कर्मचारी अमृत उच्च माध्यमिक विद्यालय अहिलेको प्रतिस्पर्धामय समयमा नेपाली विद्यार्थीहरूको निम्ति मात्र उच्च शिक्षाको निम्ति ठाउँ सुरक्षित छ। व्यवस्थित सुविधा सम्पन्न विद्यालय समाज वातावरण आदि जस्ता Press the bell icon on the YouTube app and never miss another update.